साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल जेठको 16 गते, हिजो मात्रै जेठ 15 गते संघीय संसदमा आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत भइसकेको छ। सोही सन्दर्भमा बजेटमा रहेका मुख्य विषयवस्तु सहितको बजेटका मुख्य झलक लिएर उपस्थित भएका छौं। सुरु गरौं 2079-80 को बजेट। 2079-80 को लागि कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँ रहेको छ। सो मध्ये चालु खर्च 42%, त्यस्तै गरी पुँजीगत खर्च 21.2%, वित्तीय व्यवस्थापनतर्फ 12.8% र वित्तीय हस्तान्तरणतर्फ 24% रकम विनियोजन गरिएको छ। चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड, त्यो भनेको 42% हो। त्यस्तै पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड, त्यो भनेको 21.2% हो। त्यस्तै वित्तीय व्यवस्थापन तर्फ 2 खर्ब 30 अर्ब 22 करोड, त्यो भनेको 12.8% हो। र वित्तीय हस्तान्तरण तर्फ प्रदेश र स्थानीय तहमा जाने बजेट तर्फ 4 खर्ब 29 अर्ब 83 करोड, त्यो भनेको 24% बजेट छुट्याइएको छ। अब यसको लागि स्रोत चाहिँ के रहेको छ, कसरी आउँछ यो बजेट भन्ने बेला राजस्व सङ्कलनबाट 69% उठाइने लक्ष्य लिएको छ। 12 खर्ब 40 अर्ब र 11 करोड। त्यस्तै वैदेशिक अनुदान तर्फ 3% लिने व्यवस्था गरिएको छ, त्यो भनेको 55 अर्ब 46 करोड रुपियाँ हो। त्यस्तै वैदेशिक ऋण चाहिँ 13.5% लिने भनिएको छ, त्यो भनेको 2 खर्ब 42 अर्ब र 26 करोड हो। त्यसै गरी आन्तरिक ऋण चाहिँ 14.5% लिने भएको छ, जो भनेको 2 खर्ब 56 अर्ब हो। यसरी स्रोत पनि 100% यसरी बनाइएको छ। राजस्व 69%, वैदेशिक अनुदान 3%, वैदेशिक ऋण 13.5% र आन्तरिक ऋण 14.5% लिएर स्रोत जुटाइएको छ। आगामी वर्षको कुल बजेट कतिको लागि भन्दा 17 खर्ब 93 अर्ब 83 करोड। आगामी आर्थिक वर्ष 79-80 को बजेटलाई आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटको रूपमा लिएको छ। बजेट वर्षमा आर्थिक वर्ष 79-80 मा आर्थिक वृद्धि चाहिँ 8% ले हुने अपेक्षा गरिएको छ। मुद्रास्फीतिलाई 7% मा सीमित राख्ने अपेक्षा गरिएको छ र मानव विकास सूचाङ्क 0.65 पुर्याउने लक्ष्य राखिएको छ। त्यसैगरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा भने वित्तीय समानीकरण प्रदेशलाई 61 अर्ब 43 करोड प्रदान गरिने भएको छ। वित्तीय समानीकरण स्थानीय तहलाई चाहिँ 1 खर्ब 23 करोड रुपियाँ। त्यस्तै सशर्त अनुदानतर्फ प्रदेशलाई 57 अर्ब 17 करोड र सशर्त अनुदानतर्फ स्थानीय तहलाई भने 1 खर्ब 83 अर्ब 72 करोड पठाइने भएको छ। त्यस्तै गरी समपूरक अनुदान प्रदेशलाई 6 अर्ब 30 करोड भने समपूरक अनुदान स्थानीय तहलाई 7 अर्ब 27 करोड विनियोजन गरिएको छ। सोही अनुरूप विशेष अनुदान प्रदेशलाई 4 अर्ब 56 करोड र विशेष अनुदान स्थानीय तहलाई 9 अर्ब 74 करोड विनियोजन गरिएको छ। अब हामी चालु आर्थिक वर्ष 2078-79 को समीक्षामा हेर्छौं के भइरहेको छ त। यो चालु वर्षमा भन्दा आर्थिक वृद्धि चाहिँ 5.8% हुने अनुमान गरिएको छ। यो भनेको असार मसान्तसम्मको स्थितिलाई हेरेर गरिएको चीज हो। त्यस्तै प्रति व्यक्ति आय चाहिँ 1381 अमेरिकी डलर पुगेको छ। त्यस्तै पहिलो 9 महिनाको मूल्य वृद्धि औसत चाहिँ 7.3% रहेको छ। अनि कोभिड महामारी पछिको पुनर्स्थापना हुँदै कुल सरकारी खर्च चाहिँ 88.6% हुने संशोधित अनुमान गरिएको छ। हालसम्मको राजस्व सङ्कलन चाहिँ अघिल्लो वर्षको तुलनामा 18% ले बढ्ने अनुमान गरिएको छ।
त्यस्तै अब हामी राजस्व परिचालनका नीति तथा कार्यक्रमहरूमा के रहेको छ भन्ने कुराहरू हेरौँ। दिगो, भरपर्दो र व्यवस्थित कर प्रणालीको विकास गर्ने भनिएको छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भनिएको छ। करको दायरा विस्तार र चुहावटलाई नियन्त्रण गर्ने भनिएको छ। राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाइनेछ। करको दायरा विस्तार गरिनेछ। नागरिकता तथा राष्ट्रिय परिचय पत्र प्रदान गर्ने बेलामै स्थायी लेखा नम्बर दिने प्रावधान गरिने भनिएको छ। 4 पाङ्ग्रे सवारी साधन खरिद गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर पेश गर्नुपर्ने भएको छ। अब हामी प्रत्यक्ष कर र अप्रत्यक्ष करमा के कस्ता परिवर्तनहरू आउनेछन् आगामी वर्षमा भन्ने कुराहरू हेर्दैछौँ। आयकर ऐन 2058 ले प्रदान गरिएको छुटलाई व्यक्तिगतको हकमा रु 5 लाखसम्म र दम्पतिको हकमा रु 6 लाखसम्म कायम गरिएको छ। यसको अर्थ आगामी अब 2079-80 देखि चाहिँ व्यक्तिमा वार्षिक आय रु 5 लाख भन्दा बढी कमायो भने चाहिँ कर लाग्ने र दम्पतिको हकमा रु 6 लाख नाग्यो भने चाहिँ थप कर लाग्ने व्यवस्था गरिएको छ। त्यस्तै नेपाल बाहिर पठाउने आईटी सफ्टवेयर आउटसोर्सिङ मार्फत आम्दानी गर्नेहरूको लागि 1% मात्र कर लाग्ने व्यवस्था गरिने भएको छ। त्यस्तै कृषि पाटपूर्जा उत्पादन गर्ने कल कारखानालाई 5 वर्षसम्म चाहिँ आयकर छुट गरिने भएको छ। त्यस्तै कोभिड-19 को महामारीबाट बढी प्रभावित होटेल, पर्यटन व्यवसाय, सिनेमा क्षेत्रको व्यावसायिक कर योग्य आयमा 50% छुट गरिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा 100 जनालाई प्रत्यक्ष रोजगारी दिने कुनै पनि फर्म वा कम्पनीलाई 15 वर्षसम्म आयकर छुट पूर्ण रूपमा गरिनेछ। त्यस्तै साहित्यिक लेख रचनाहरूमा 1.5% मात्र कर लाग्ने व्यवस्था गरिएको छ। त्यस्तै प्रत्यक्ष करतर्फको व्यवस्थापन हेर्यौँ भने विद्युतीय रिक्सा, विद्युतीय स्कुटर, विद्युतीय मोटरसाइकल, विद्युतीय गाडीको उत्पादन गर्नको लागि चाहिने कच्चा पदार्थहरूमा चाहिँ 1% मात्रै भन्सार कर लगाइनेछ। सेनेटरी प्याडको आयातमा लगाउँदै आएको भन्सार महसुल 90% छुट दिइने र नेपालमै सेनेटरी प्याड उत्पादन गर्ने उद्योगले कच्चा पदार्थ आयात गर्दा 1% मात्रै भन्सार लाग्ने व्यवस्था सरकारले मिलाउने भएको छ। साथसाथै स्थानीय तहले कृषि एम्बुलेन्स खरिद गरेमा एउटा एम्बुलेन्स वा ढुवानी साधनमा भन्सार पूर्ण रूपमा छुट दिने भएको छ। त्यही अनुरूप कृषि सहकारीहरूले गरेको एउटा ढुवानी साधन खरिदमा भने 50% भन्सार छुट गरिनेछ। यसर्थ कृषिको ढुवानीलाई सहज बनाउने प्रयत्न गरिएको छ। एउटा स्कुलको लागि 2वटा सम्म स्कुल बस खरिदमा 75% भन्सार छुट गरिने भएको छ। अब 2079-80 को बजेटका प्राथमिकताहरू हेरौँ। कृषि क्षेत्रको रूपान्तरणलाई पहिलो प्राथमिकतामा राखिएको छ। त्यस्तै सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनिएको छ। रोजगारी सिर्जना र गरिबीको निवारण गरिने भएको छ। नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास गरिने भनिएको छ। त्यस्तै मानव संसाधन विकास, पूर्वाधार विकास र पुँजी निर्माणलाई प्राथमिकतामा राखिएको छ। जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार र ग्रामीण विद्युतीकरणलाई पनि बजेटको प्राथमिकतामा राखिएको छ। औद्योगिक विकास, लगानी प्रवर्धन र पर्यटन क्षेत्रको पुनर्स्थापना, त्यस्तै वातावरण संरक्षण, विपद व्यवस्थापन र जलवायु परिवर्तनको जोखिम न्यूनीकरण अनि प्रभावकारी सार्वजनिक सेवा र सुशासन प्रवर्धन तथा आवधिक निर्वाचन, साथसाथै वैज्ञानिक अनुसन्धान र विकासलाई पनि बजेटको प्राथमिकतामा राखिएको छ। हामी क्षेत्रगत रूपमा बजेट के कस्तो रहनेछ आगामी अब 2079-80 मा भन्ने कुराहरू हेर्न गइरहेका छौँ। सुरुमा हेरौँ कृषि क्षेत्र। अब 2079-80 लाई आत्मनिर्भरताको लागि कृषि उत्पादनको राष्ट्रिय वर्ष अभियानको रूपमा लिइने भएको छ। धान, मकै, गहुँ, तरकारी र फलफुल लगायतको आयातमा आगामी वर्ष न्यूनतम 30% ले कम गर्ने र निर्यात चाहिँ दोब्बर गर्ने लक्ष्य लिइएको छ। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 5 अर्ब 90 करोड विनियोजन गरिएको छ। किसान हितकोषको स्थापना गर्न रु 1 अर्ब छुट्याइएको र हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% रकम सरकारले जम्मा गरिदिने भएको छ। धान, गहुँ, मकै र दूध लगायत कृषि उत्पादनमा न्यूनतम समर्थन मूल्य
कायम गरिने भनिएको छ। यो भनेको एउटा फिक्स्ड मार्केट प्राइस भ्यालु कायम गरिने भएको छ। त्यस्तै कृषि कर्जाका लागि रु 5 खर्बको कोष खडा गरिने भनिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि 55 अर्ब 97 करोड रकम विनियोजन गरिएको छ। त्यस्तै औद्योगिक विकासतर्फ हेर्यौँ भने स्वदेशी वस्तुको उत्पादन र उत्पादकत्व बढाइने, त्यस्तै विदेशबाट फर्किएर उत्पादनमूलक उद्योग खोल्ने युवाहरूलाई सहुलियतपूर्ण कर्जा प्रवाह गरिने, घोषणा भएका 105 वटा औद्योगिक ग्रामको विकास गरिने भनिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको लागि 10 अर्ब 48 करोड रुपियाँ विनियोजन गरिएको छ। अब त्यसै गरी हामी हेर्दैछौँ पर्यटन क्षेत्र। आगामी आर्थिक वर्षमा थप 10 लाख पर्यटन भित्र्याउने लक्ष्य लिएको छ। भूमि व्यवस्थातर्फ 300 स्थानीय तहका भूमिहीन दलित सुकुम्बासीहरूमध्ये 5 लाख परिवारलाई जग्गाधनी प्रमाणपत्र पूर्जा प्रदान गरिनेछ। त्यस्तै गरी 126 नापी कार्यालयहरूमा भू सूचना प्रविधिमा आधारित अनलाइन सेवा प्रणाली लागू गरिनेछ। एकीकृत घर जग्गा मूल्याङ्कन प्रणाली लागू हुनेछ। सहकारी तथा गरिबी निवारण अन्तर्गत सहकारीको कुल लगानीको 50% लगानी चाहिँ उत्पादनमूलक लगानी हुनुपर्ने प्रावधान राखिएको छ। त्यसै गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 7 अर्ब 4 करोड रकम विनियोजन गरिएको छ। अब हामी वन क्षेत्रतर्फ हेरौँ। प्रदेशसँगको सहकार्यमा निजी वन प्रवर्धन गर्न 1 करोड बिरुवाको वृक्षारोपण गरिनेछ। 1 करोड बिरुवा रोपिनेछ भनिएको छ। त्यस्तै जनताको रहर हरित सहर कार्यक्रम अन्तर्गत देशका प्रमुख सहरहरू हरियाली बनाउन 10,000 बहुवर्षीय बिरुवा रोपिनेछ। यो सहरहरूमा गरिने काम हो। त्यस्तै वन तथा वातावरण मन्त्रालयको लागि रु 13 अर्ब विनियोजन गरिएको छ। त्यस्तै श्रम तथा रोजगार तर्फ हेरौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गरिने भनिएको छ। सङ्घ प्रदेश र स्थानीय तह मार्फत सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। सबै स्थानीय तहलाई बाल श्रम मुक्त घोषणा गरिनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि 9 अर्ब 13 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यसै गरी हामी स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रलाई हेरौँ। ज्येष्ठ नागरिक वार्ड थप 20 वटा अस्पतालहरूमा थप गरिने भएको छ। सरकारी स्वास्थ्य संस्थाहरूबाट 98 प्रकारका औषधिहरू निशुल्क प्रदान गर्ने भनिएको छ। 98 प्रकारका औषधि निशुल्क हुनेछन्। मृगौला प्रत्यारोपण तथा डायलिसिस गर्ने व्यक्तिहरू, क्यान्सर पीडित र मेरुदण्ड इन्जुरीका लागि मासिक रु 5,000 प्रदान गरिने भएको छ। त्यस किसिमका बिरामीहरूको लागि सबै प्रादेशिक अस्पतालहरूमा डायलिसिस गर्ने मेसिन किन्नका लागि 20 करोड रुपियाँ प्रदान गरिने भएको छ। यसको अर्थ सबै प्रादेशिक अस्पतालहरूबाट डायलिसिस सेवा प्रदान हुनेछ। 655 स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पतालहरूको निर्माण कार्य सकिनेछ र स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाइने भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कुल बजेट चाहिँ 69 अर्ब 38 करोड रहेकोमा प्रदेशमा 6 अर्ब 36 करोड र पालिकामा 27 अर्ब 44 करोड विनियोजन गरिएको छ। अब त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको हेरौँ। युवा साक्षरतालाई 100% पुर्याउने भनिएको छ। 100% नै। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि सबै विद्यार्थीको स्वास्थ्य परीक्षण गरिने भएको छ। पढ्दै कमाउँदै कार्यक्रम यो 140 विद्यालयहरूमा सञ्चालनमा रहेको थियो हालसम्म। त्यसलाई थप गरेर थप 100 विद्यालयहरूमा सञ्चालन गरिने भएको छ। प्राविधिक तहको स्नातक र अन्य विषयको स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीलाई न्यूनतम 90 दिनसम्म स्थानीय तहमा स्वयंसेवा गर्न लगाइनेछ। यसको प्रबन्ध मिलाउन विश्वविद्यालयहरूसँग समन्वय गरिनेछ भनिएको छ। दिवा खाजा कार्यक्रमलाई क्रमशः 8 कक्षासम्म पुर्याउने लक्ष्य अनुरूप आगामी वर्ष भने कक्षा 6 सम्म मात्रै पुर्याइनेछ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि रु 70 अर्ब 5 करोड विनियोजन गरिएको छ। प्रदेशको लागि 5 अर्ब 32 करोड र पालिकाहरूको लागि 1 खर्ब 21 अर्ब 1 करोड रकम विनियोजन गरिएको छ।
अब त्यस्तै गरी हामी हेर्छौँ खानेपानी तथा सरसफाइतर्फ एक घर एक धारा कार्यक्रम कार्यान्वयन गरिनेछ। चक्रपथ बाहिर पनि मेलम्चीको खानेपानीको लागि पाइपलाइन बिछ्याइने भएको छ। काठमाडौँ उपत्यकाको लागि सिस्नेरी र ठोस्ने खोला खानेपानी आयोजनाको सुरु गरिने भनिएको छ। 100वटा स्थानीय तहमा चाहिँ सरसफाई गुरु योजना बनाइने भनिएको छ। खानेपानी मन्त्रालयको लागि रु 37 अर्ब 35 करोड रकम विनियोजन गरिएको छ। अब हामी सामाजिक सुरक्षा तथा संरक्षणतर्फ हेरौँ। हाल 70 वर्ष पुगेकालाई दिने गरिएको वृद्ध भत्ता आगामी आवधिदेखि 68 वर्ष पुरा गरेकालाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिने भएको छ। यसर्थ अब 68 वर्ष पुरा गरेको वृद्धहरूले पनि वृद्ध भत्ता पाउनेछन्। युवा तथा खेलकुदतर्फ हेर्दा प्रदेश सरकारसँगको साझेदारीमा चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो निर्माण कार्य पुरा गरिने भनिएको छ। 10औं राष्ट्रिय खेलकुदका लागि रकम विनियोजन गरिएको छ। त्यस्तै मन्त्रालयको लागि युवा तथा खेलकुद मन्त्रालयको लागि 2 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ। महिला तथा बालबालिका विकासतर्फ एक परिवार एक विद्युतीय चुलो अनुदान प्रदान गरिने भनिएको छ। महिला अधिकार सम्बन्धी तालिम गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता कार्यक्रम सञ्चालन गरिनेछ। ब्रेल लिपिका पाठ्यपुस्तकहरू निशुल्क गरिनेछन्। नेपाललाई सडक मानव मुक्त बनाइनेछ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका लागि रु 1 अर्ब 77 करोड रुपियाँ विनियोजन गरिएको छ। अब त्यसै गरी हामी ऊर्जा जलस्रोत तथा सिँचाइतर्फ हेरौँ। 715 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान गरिनेछ। 715 मेगावाट थप जलविद्युत उत्पादन गरिने लक्ष्य लिएको छ। यसको अर्थ हो प्रति व्यक्ति विद्युत खपत चाहिँ 400 किलोवाट घण्टा पुर्याइनेछ विद्युत खपत प्रति व्यक्तिको लागि। त्यस्तै पेट्रोल पम्पहरूको ठाउँमा देशभरि 50वटा स्थानमा विद्युतीय चार्जिङ स्टेसन बनाइने भनिएको छ। त्यस्तै एलपी ग्यास छोडौँ विद्युत चुलो रोजौँ अभियान सञ्चालन गरिनेछ। आगामी श्रावणभित्र सिंहदरबारमा एलपी ग्यासको ठाउँमा विद्युतीय चुलोले स्थानान्तरण गरिनेछ। सिंहदरबारभित्रका सम्पूर्ण कार्यालयहरूमा अब विद्युतीय चुलो जडान गरिनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको लागि रु 33 अर्ब 50 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै भौतिक पूर्वाधारतर्फ काठमाडौँदेखि चितवन 1 घण्टामा पुग्नका लागि द्रुत मार्गको विकास गरिने। त्यस्तै 800 किलोमिटर सडक विस्तार हुनुका साथै 257 किलोमिटर सडक स्तरोन्नति हुने। त्यस्तै हुलाकी राजमार्गको 300 किलोमिटर कालोपात्रे गरिने भनिएको छ। सार्वजनिक यातायातलाई क्रमशः विद्युतीय सवारीमा रूपान्तरण गरिँदै लैजानेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि 1 खर्ब 61 अर्ब 56 करोड रुपियाँ विनियोजन गरिएको छ। अब त्यस्तै गरी सूचना तथा सञ्चार प्रविधितर्फ हेरौँ। इन्टरनेटको शुल्क घटाई सर्वसुलभ बनाइनेछ। इन्टरनेट सस्तो बनाइनेछ भनियो। त्यस्तै रेडियो नेपाल र नेपाल टेलिभिजनको पहुँचलाई 100% भूभागमा 100% भूभागमा पुर्याइनेछ। नेपालको आफ्नै भू उपग्रहको व्यवस्था गरिनेछ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको लागि रु 8 अर्ब 59 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै वित्तीय क्षेत्रमा हेरौँ। बैंकहरूले छुट्याएको कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी CSR को 50% रकम चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने भनिएको छ। यो बैंकिङ संस्थाहरू तथा अन्य कर्पोरेट हाउसहरूले CSR लगानी गरिरहेका हुन्छन्। त्यो मध्ये 50% रकम चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्नेछ। त्यही वाणिज्य बैंकका प्रत्येक शाखाले कम्तीमा 5वटा उद्यमीहरूलाई विशेष गरी यो कृषिमा आधारित गरिने भनिएको छ। 5वटा उद्यमीहरूलाई कर्जा प्रवाह गरेको हुनुपर्नेछ। एक परिवार एक बीमा कार्यक्रम सफल पार्न स्थानीय तहमा सहकार्य गरिने भएको छ। त्यस्तै NRN लाई पनि सेकेन्डरी मार्केटमा ल्याउने कानुन बनाइनेछ भनेको। अब शेयर बजारको सेकेन्डरी मार्केटमा NRN नेपालीहरूले पनि भाग लिन पाउनेछन्। वैदेशिक रोजगारीमा गएकाहरूलाई 10% IPO मा छुट्टै कोटा छुट्याइनेछ। IPO बढ्ने बेला 10% चाहिँ वैदेशिक रोजगारीमा गएकाहरूको हुनेछ भनिएको छ। त्यस्तै भारतबाट नेपालमा बैंकमा खाता खोल्न र पैसा पठाउन समेत मिल्ने गराइने भएको छ।
अब सार्वजनिक संस्थातिर बन्द भएका कम्पनीहरू जस्तै जनकपुर चुरोट कारखाना लगायत विभिन्न कारखानाहरूको पुनः सुरुवात गरिनेछ। सार्वजनिक पद धारण गरेका व्यक्तिले हेटौँडा कपडा उद्योगबाट उत्पादन भएको कपडा लगाउनु पर्नेछ। यो भनेको अब निजामती कर्मचारी, शिक्षक, त्यस्तै गरेर प्रहरी, आर्मी, विभिन्न सरकारबाट सेवा सुविधा लिने जनप्रतिनिधिहरूले नेपालमै उत्पादित हेटौँडा कपडा उद्योगमा उत्पादित कपडाहरू लगाउनु पर्नेछ सरकारी कामकाज कार्यालयहरूमा। त्यस्तै गरी सुशासन प्रवर्धनमा भ्रष्टाचारमा शून्य सहनशीलता अपनाइनेछ। शान्ति सुरक्षातर्फ सुरक्षा निकायको संस्थागत विकास गरिनेछ। साइबर अपराधमा नियन्त्रण गरिनेछ। नेपाल भित्रिने विदेशीहरूको बायोमेट्रिक समेत गरिनेछ। 2 वर्षभित्र सबैको राष्ट्रिय परिचय पत्र वितरण गरिनेछ। त्यस्तै राष्ट्रिय सुरक्षातर्फ नेपाली सेनाको क्षमता विकास गरिनेछ। अनि सार्वजनिक सेवातर्फ चाहिँ सङ्घीय निजामती सेवा ऐन जारी गरिने भनिएको छ। त्यसै गरी राष्ट्र सेवक कर्मचारीहरूको तलब 15% वृद्धि गरिएको छ। अब वित्तीय व्यवस्थापनतर्फ हेरौँ। एमटीईएफ को पूर्ण लगानी गरिनेछ। त्यो भनेको मध्यमकालीन खर्च संरचना अनुरूप नै काम गरिनेछ भनिएको छ। त्यस्तै प्रोजेक्ट बैंक, परियोजना बैंकको लागू गरिनेछ। राष्ट्रिय गौरवका आयोजनाहरूको रकम अन्य क्षेत्रमा रकमान्तर गर्न नपाइने भएको छ। अनि प्रशासनिक खर्च कटौती गरिने भनिएको छ, जहाँ सङ्घीय निजामती सेवामा 10% दरबन्दी कटाउँदै लगिनेछ। सेनामा प्राविधिक बाहेक अन्य दरबन्दी थप नगरिने भएको छ र चालु खर्च 15%ले घटाइने भएको छ आगामी वर्ष 79-80 लागि। त्यस्तै सवारी साधन भने आगामी वर्ष खरिद गर्न पाइने छैन भनिएको छ। यसरी हामी आर्थिक वर्ष 79-80 को बजेटका प्रमुख झलकहरू यहाँनिर प्रस्तुत गरेका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।